morning. Good morning. Good morning, sir. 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 Good morning. खै अब आउँदैन टाइममा उठ्दै होला नि। ईश्वर हजुर सर। त्यो अस्तिको सर्फेस एरिया भएको थियो नि, त्यो गर्यो त अलिअलि एक्सर्साइजहरु? गर्दैछु सर। नजानेको छ कि छैन केही? हजुर? नजानेको छ कि छैन? सबिल सबिल Good morning, sir. गुड मर्निङ। निशा हजुर सर। तिमीले त भ्यायो नि त्यो एक्सर्साइज त? गर्दैछु। सर तपाईले अस्ति दिन भएको थियो नि? अस्ति 5 वटा क्वेशन दिन भएको थियो नि? सुनिरहेछु। हो त्यसको 5 नम्बरको लास्टको 17 आउँछ आन्सर। 17 आछ? हजुर। ल अहिले हेरौँला है त, मैले कुन दिए हो थाहै छैन मलाई। हैन जोर्डानले चाहिँ 12 मिटर भने थियो अनि मेरो चाहिँ 17 आछ के। के हो क्वेशन भन त मलाई एकपटक। The area of an isosceles triangle length with base side length 10 meter is 16 meter square. Find the measure of its remaining side आछ। के रे क्वेशन? भनेपछि एरिया 16 हैन त? एरिया 60 मिटर स्क्वायर। 60 अनि फर्मुला के लगायो भन त? आइसोसेलेस ट्रायंगलको b/4 रुट 4 स्क्वायर माइनस b स्क्वायर। अनि त्यसपछि साइड चाहिँ कुन देखाए रे? साइड बेस त्यहाँ छ तलको 10 मिटर अनि यता रिमेनिङ साइड निकाल भनेको छ। 10 मिटर दिएछ है। ट्वेन्टी 24 को स्क्वायर कति हुन्छ? 2 हुन्छ। को बोलेको हो? तो रिनेम गर है त्यो ग्यालेक्सी J2 आफ्नो नेम राख है। 576 576 676 is equal to 4a square, a square is equal to 676 लाई 4 ले डिवाइड गर त। 144 12 मिटर आयो। 12 तो बेस साइड भने अनइक्वल साइड्स हो क्या, बी हो है। अनि त्यसपछि इक्वल साइड्स भने ए हो। तो ए निकाल्ने त हो नि। के निकाल्यो तिमीले? मैले नि ए नै हो। ल हेर है यहाँ मैले गरेको सुन है त। 60 इक्वल टु 10/4 रुट अन्डर 4a स्क्वायर माइनस 100 हुन्छ हैन? त्यो 10 को स्क्वायर भने
अनि त्यसपछि अब त्यसलाई सल्भ गर्दाखेरि 24 इज इक्वल टु 4a स्क्वायर माइनस 100 को रुट अन्डर हुन्छ। अनि त्यसपछि स्क्वायरिङ अन बोथ साइड्स गर्दा 676 इज इक्वल टु 4a स्क्वायर भयो। अनि त्यसपछि a स्क्वायर इज इक्वल टु 676 अपन 4 भने 144 आयो। अनि a इज इक्वल टु 12 मिटर आयो के। मेरो स्क्वायरिङ बोथ साइड गरेर हुन्छ त्यही बिग्रे। त्यो रुट हटाउन जान्न पर्यो नि त। 4a स्क्वायर माइनस 100 इज इक्वल टु 24 भयो। अनि त्यसलाई स्क्वायरिङ अन बोथ साइड्स गरेर अनि गर्नु पर्यो है। हस् ल अरुको केही छ प्रब्लम भन त। ल है त अरु आउँदै गर्दा यहाँ नयाँ स्टुडेन्टहरु पनि छ, तिमीहरुले एउटा हेर्दै गर है त। म एउटा क्वेशन दिन्छु, तिमीहरु गर्दै गर न। पछि म आज त यो सिलिन्डर र स्फियर पढाउँछु आज है। यो सिलिन्डर र स्फियर देखिरहेछ नि मेरो स्क्रिन आछ? आछ हो, म आज यो पढाउँछु तिमीहरुलाई है। तर म हिजो पढाएको कुरा एकपल्ट तिमीहरुलाई रिभिजन गराउँदै छु के। त्यो भएर यहाँ गर्ने मेथड पनि थाहा छैन होला कतिलाई। हेरी यो क्वेशन हेर त, हिजो टिप्या हो नि यो क्वेशन कि टिपेन? टिप्या हो सर। यो क्वेशन टिपिसक्या हो नि सबैले। हिजो नआउनेहरुले अस्ति नआउनेहरुले यो टिप है पहिलो काम। अब त्यसपछि म तिमीहरुलाई यहाँ यो 1 नम्बरको र 2 नम्बरको सल्भ गरेको देखाउँदै छु है। यो क्वेशनको 1 नम्बरको र 2 नम्बरको। ल हेर त पहिला के छ भन्दा ध्यान दिएर हेर्ने है। ल अब द एरिया अफ दिस इक्विलेटरल ट्रायंगल इज भने है त्यहाँ के दिएको थियो भन्दा फाइन्ड द एरिया अफ एन इक्विलेटरल ट्रायंगल हुज हाइट इज x सेन्टिमिटर दिएको थियो। हाइट दिएको बेलामा चाहिँ के गर्न पर्छ भने यो फर्मुला h स्क्वायर अपन रुट 3 cm स्क्वायर लगाउन पर्छ के। कुन फर्मुला लगाउन पर्छ रे? h स्क्वायर a इक्वल टू ल हेर है यो a लेखे है मैले। इक्विलेटरल ट्रायंगलको एरिया निकाल्ने फर्मुला के हुन्छ भनेर पढाएको छु मैले तिमीहरुलाई भने a इक्वल टू यहाँ h स्क्वायर हुन्छ है। h स्क्वायर अपन अंडर रुट 3 हुन्छ। h स्क्वायर अपन अंडर रुट 3 है। त्यही भएर यो h भनेको चाहिँ हामीलाई कति देखा त त्यहाँ भन्दा वेयर h इक्वल टु x दिएछ। त्यही भएर h इक्वल टु x दिएको भएर के भयो भन्दा त्यसको एरिया निकाल्ने फर्मुला चाहिँ x स्क्वायर अपन अंडर रुट 3 cm स्क्वायर भयो है। यो कुरा बुझ्न पर्यो तिमीहरुले। अब त्यसपछि हामी अर्को 2 नम्बरको क्वेशन हेर्दै छौं। फर एन आइसोसेलेस ट्रायंगल है। त्यहाँ एउटा आइसोसेलेस ट्रायंगल दिएको थियो। अनि आइसोसेलेस ट्रायंगलमा एरिया 60 cm स्क्वायर है। अनइक्वल साइड्स भने निशा अघि तिमीले सोधेको जस्तै हो है। यो हेर अनइक्वल साइड्स भनेको चाहिँ 10 सेन्टिमिटर दिएको थियो है। बेस साइड पनि भन्छ यसलाई। अनि इक्वल साइड्स a इक्वल टु व्हाट भनेको थियो। देन वी नो दैट भनेर a इक्वल टु b अपन 4 रुट अन्डर 4a स्क्वायर माइनस b स्क्वायर भन्ने फर्मुला युज गर्नु पर्यो है। अब यहाँ भ्यालुहरु पुट गर्ने हेर त। a इक्वल टु 60, b इक्वल टु 10 अपन 4 अनि 4a स्क्वायर माइनस 10 स्क्वायर है। यो भनेको सल्भ गर 24 इक्वल टु रुट अन्डर 4a स्क्वायर माइनस 100 हुन्छ है। अब त्यसपछि 576 यो स्क्वायरिङ अन बोथ साइड्स गरे है मैले। स्क्वायरिङ अन बोथ साइड्स गर्दा 576 इक्वल टु 4a स्क्वायर माइनस 100 676 इक्वल टु 4a स्क्वायर अनि a स्क्वायर इक्वल टु 169 पो आयो नि त। 766 प्लस अनि 100 गर्दा 776 भयो यसमा त। अनि के भयो त यो हेर त 676 डिवाइडेड बाइ 4 गर्दा 169 आयो के मेरो त। कति हो कि हेर्न हेर त। अनि a इक्वल टु 13 सेन्टिमिटर आयो। a इक्वल टु 13 सेन्टिमिटर आयो।
यो डिभाइड गरे मिले हैन क्या हेर त एकपल्ट हेलो निशा हजुर सर यो हजुर सर डिभाइड गरे मिले हेर त 676 लाई 4 ले डिभाइड गर त 1444 सर 144 हो यहाँ मैले 169 लेखेछु 144 हो है त्यसो भने अनि 144 भयो भने 12 सेन्टिमिटर आउँछ है यहाँ यो बिग्रेछ है यहाँ 144 लेख है अनि त्यसपछि यहाँ 13 को ठाउँमा कति लेख्न पर्यो तिमीहरूले 12 सेन्टिमिटर है के भएको छ हेर है यहाँ यो सिम्प्लिफाई मैले पहिला पनि गरिसकेको क्वेसन हो यो गर्न त अब मैले मिस्टेक गरेको छु कि तिमीहरूको मिस्टेक भएको छ त्यहाँ हेर ल 12 सेन्टिमिटर है हेलो यो बुझिएछ हजुर बुझ्या छ 1 मिनेट है सर बुझे हैं सर बुझे हैं अपेक्षा हजुर सर यो बुझिया छ यो गरिसकेको थियो कि गरेको थिएन हजुर बुझिया छ हजुर यो फर्मुला चाहिँ एकदम कण्ठ गर्ने है अब यो फर्मुला हेर त आइसोसेलेस ट्रायंगल भन्ने बित्तिकै b/4 रूट अंडर 4a² माइनस b² यसमा फेरि के बुझ्न पर्यो भने a भने चाहिँ त्यो इक्वल साइड्स हो दुईटा साइड इक्वल हुन्छ नि त अनि b भने चाहिँ अनइक्वल साइड्स हो भनेर बुझ्न पर्यो अनइक्वल साइड्स हो है ल अब अर्को क्वेशन हेरौँ है त नम्बर 3 को 1 मिनेट है सर भयो सबिल भयो सर भयो ल अब यो यस्तो थियो फिगर हेर त 60 cm² एरिया अनि 10 सेन्टिमिटर बेस साइड अनि त्यसपछि यो चाहिँ के थियो त भन्दा यो इक्वल साइड्स यो चाहिँ इक्वल साइड्स हो है इक्वल साइड्स चाहिँ निकाल्न पर्ने छ यसरी तिमीहरूले गर्न सक्न पर्यो a = व्हाट हो क्या इक्वल साइड्सलाई हामी के लेख्छौं a लेख्छौं है अनि अनइक्वल साइड्सलाई चाहिँ हामी के लेख्छौं त भन्दा b लेख्छौं जहिले पनि यो कुरा तिमीहरूले बुझ्नु पर्यो है यो सक्यो अब त्यसपछि हामी अर्को स्टेपमा जाँदै छौं फेरि नम्बर 3 मा क्वेशन के दिएको थिए मैले भन्दा हेर त रेक्ट्याङ्गल दिएको थियो त्यहाँ रेक्ट्याङ्गलको लेन्थ चाहिँ ब्रेथ भन्दा डबल छ भनेको थियो के त्यही भएर ब्रेथलाई चाहिँ हामीले x लेट गर्यौं लेन्थ चाहिँ 2x भयो पेरिमिटर 24 सेन्टिमिटर दिएछ यस्तो ल्याएर त यो रेक्ट्याङ्गल छ एबीसीडी भन्ने त्यसमा चाहिँ लेन्थ x भयो भने ब्रेथ 2x छ अनि पेरिमिटर चाहिँ 24 सेन्टिमिटर दिएछ र यसको चाहिँ हामीलाई के सोधेछ भन्दा डाइमेन्सन्स सोधेछ है अब पेरिमिटर निकाल्ने फर्मुला 2 ब्रैकेट l + b हो यो अब पछि पढाउँला फेरि अब 24 = 2 ब्रैकेट 2x + x अनि 12 = 3x x = 4 सेन्टिमिटर आयो अब हामीलाई डाइमेन्सन सोध्या भएर लेन्थ 8 सेन्टिमिटर अनि ब्रेथ चाहिँ कति सेन्टिमिटर रहेछ त भन्दा 4 सेन्टिमिटर रहेछ अब यो चाहिँ खास त्यस्तो धेरै त पढा होइन यो पहिल्यै पढिसकेको छ भनेर एउटा क्वेशन अस्ति नै दिए थिए मैले त्यो हेर्न पर्यो तिमीहरूले है यो नि बुझिया छ नि हैन त यो त गाह्रो छैन नि भूमिका छ भूमिका हजुर सर यो बुझिया छौ नि हैन यो क्वेशन हेरेको थियो नि अस्ति राखेको थियो कि राखेको थिएन राखेको थियो ल यो भयो है अब नम्बर 4 मा गए है त म 4 नम्बरको इम्पोर्टेन्ट क्वेशन छ है अब ल हेर त त्यहाँ त्यो चाहिँ के को दिएको थियो भन्दा त्यो टेन्ट को के अब कहिलेकाहीँ अम्ब्रेला भन्छ छाता हैन यस्तो केसहरु दिया हुन्छ त्यहाँ फर one piece of cloth which is in the form of isosceles triangle भनेको थियो है
आइसोसेलेस ट्रायंगलको फर्ममा थियो त्यसको इक्वल साइड्स चाहिँ 61 सेन्टिमिटर अनि अनइक्वल साइड्स चाहिँ बी चाहिँ कति थियो त भन्दा 22 सेन्टिमिटर यस्तो थियो। यो चाहिँ एउटा पिस क्लथ हो के, त्यहाँ कति पिस लागेको छ भनेको छ भने कहिले 10 पिस कहिले 12 पिस भनेर दिन्छ। अब यहाँ कति दिएको छ हेर्दै जाउँ। यो आइसोसेलेस ट्रायंगल हो है, यसको चाहिँ इक्वल साइड्स चाहिँ 61 छ, हेर त 61 अनि अनइक्वल साइड्स चाहिँ कति छ त भन्दा 22 छ। अब हामी यो इक्वल साइड्सलाई चाहिँ हामी ए ले डिनोट गर्छौं है, अनि यो अनइक्वल साइड्सलाई चाहिँ हामी केले डिनोट गर्छौं त भन्दा बी ले। यो कुरा पहिलो नम्बरमा त्यो बुझ्नु पर्यो। अब त्यसपछि हामी अर्को स्टेपमा जाँदै छौं। हेर त एरिया ए इक्वल टु बी अपन 4 रुट अंडर 4a स्क्वायर माइनस बी स्क्वायर हो। यसलाई चाहिँ नडराइकन गर्दै जाऊ है, क्याल्कुलेटर युज गरेर 660 सीएम स्क्वायर आउँछ। अब 600 सीएम स्क्वायर एरिया भयो भने अब हामीलाई हेर त कति पिस दिया रहेछ भन्दा 12 पिस दिया रहेछ। टोटल एरिया अफ 12 पिस अफ क्लथेज A equal to 660 multiplied 12 7920 cm square भयो है। अब त्यसपछि यति क्लथ इज रिक्वायर्ड टु मेक द टेन्ट बनाउन 7920 cm square चाहिँ क्लथ चाहिँ रिक्वायर्ड हुन्छ भनेर बुझ्नु पर्यो पहिलो क्वेशन। अर्को पनि छ त्यहाँ क्वेशन, रेट दिया छ। हेर त क्लथको चाहिँ पर सीएम स्क्वायर को चाहिँ 5 रुपीज बनाया छ, त्यसैले टोटल कस्ट इक्वल टु त्यो 7920 मल्टिप्लाई 5 गर्न पर्यो, रेटले मल्टिप्लाई गर्न पर्यो अनि 39600 इज द टोटल कस्ट भनेर यसरी तिमीहरुले के गर्न पर्यो भने द टोटल कस्ट इज रुपीज 39600 भनेर गर्न पर्ने खालको क्वेशन दिए थिए मैले यो टेन्ट को है। कुरा बुझिराछौ तिमीहरुले? बुझिरा सर। ल है त यो यसरी गर्न सक्न पर्यो है। अब यसलाई पनि कपी गरिराख, अहिले स्क्रिनशट गरिराख नबुझ्नेहरुले, अनि फेरि अहिले घरमा प्र्याक्टिस गर्ने है। यो क्वेशन एकदमै आउने क्वेशन है, 5 मार्क्स मा सोधेको छ। पहिला यो टेस्ट प्री टेस्ट एसई मा 5 मार्क्स मा सोधिरहेको क्वेशन हो यो, त्यही भएर इम्पोर्टेन्ट भएर मैले तिमीहरुलाई राखिदिएको हो। यो गरिहेर्ने एकपटक है। ल अब पहिला नआउनेहरुले स्क्रिनशट गरे, यो पहिला मैले एकपटक पढाइसकेको क्वेशन हो है, यो पहिलेदेखि पढ्नेहरुलाई। अब म अर्को स्टेपमा गएँ है त। हेलो ल है। अब 5 नम्बरको क्वेशन हेरौँ है त। 5 नम्बरमा चाहिँ कस्तो क्वेशन थियो? क्वेशन नै यही रहेछ। हेर त पेरिमिटर अफ अ ट्रायंगल इज 24 सेन्टिमिटर। 5 को मैले गरेको छैन है, 1 को जस्तै के 2 को जस्तै हो भनेर नगरेको, सेम क्वेशन छ त्यही, त्यो फिगर दिएर नदिया मात्रै हो, त्यो भएर 5 को गरेको छैन। नबुझ्यो भने मलाई भन, म फेरि बुझाउँला। पेरिमिटर अफ अ ट्रायंगल इज 24 सेन्टिमिटर इफ इट्स एरिया इज 24 सीएम स्क्वायर एन्ड वन साइड इज 8 सेन्टिमिटर, फाइन्ड द लेन्थ अफ अदर 2 साइड्स भन्यो। हेर त ट्रायंगल भन्ने बित्तिकै त्यसमा त 3 साइड्स हुन्छ। 3 साइड्समा एउटा साइड दियो, एरिया दियो अनि पेरिमिटर दियो, बाँकी दुईटा साइडहरु चाहिँ फाइन्ड आउट गर भन्यो के। यस्तो भन्यो भने के गर्ने ल है। हियर वन साइडलाई हामी ए लेट गर्छौं 8 सेन्टिमिटर, देन अदर साइड्स, अदर 2 साइड्स आर बी एन्ड सी है। ए बी सी स्मल लेटर्स है, स्मल लेटर्सले चाहिँ हामीले डिनोट गर्नु पर्यो है। अब त्यसपछि हेर त त्यहाँ के दिया छ भन्दा पेरिमिटर 24 सेन्टिमिटर दिया छ, अनि त्यसपछि पेरिमिटरको फर्मुला त हामीलाई थाहा छ के हो भने a प्लस b प्लस c सम अफ दी अल साइड्स इक्वल टु 24। एउटा साइड त दिया छ हामीलाई, हेर त a त 8 दिया छ, 8 प्लस b प्लस c इक्वल टु 24, त्यही भएर b प्लस c इक्वल टु 16 भयो। यसलाई हामीले इक्वेसन आई लेट गर्दै छौं है। अर्को हामीलाई के दिया छ भने सेमी पेरिमिटर पनि बुझ्न पर्यो। एस इक्वल टु सेमी पेरिमिटर भनेको हाफ अफ दी पेरिमिटर हो, p/2 हो है। पेरिमिटर 24 दिएपछि 24 को हाफ भने 12 सेन्टिमिटर भयो है। सेमी पेरिमिटर सम्म जान्नु। अब हामी एरिया को कन्डिसन हेर्दै छौं है। एरिया अफ ट्रायंगल इक्वल टु 24 दिया छ,
एरिया निकाल्ने फर्मुला हेर अब हामीले यो स्केलेन ट्रायंगलको फर्मुला युज गर्न पर्यो। स्केलेन ट्रायंगलको रूट अंडर एस ब्रैकेट एस माइनस ए एस माइनस बी एस माइनस सी इक्वल टु 24 छ। अब यहाँ भ्यालुहरु सब्स्टिट्युट गर्दै जाऊ तिमीहरुले। हेर त एस भनेको 12 छ, ए भनेको 8 छ, बी र सी को भ्यालु छैन हामीसँग। यसरी गर्दै जाने है। अब त्यसपछि हामी अर्को स्टेपमा जाँदै छौं। यसलाई सिम्प्लिफाई गर्ने हो। यो फिगर अहिले आउँदै रहेछ हेर त। यो 8 सेन्टिमिटर एउटा साइड अनि एरिया 24 cm स्क्वायर, पेरिमिटर 24 दिएको छ, पी र सी वाट हो। यसलाई मैले अलि छिटो सल्भ गरेँ हेर त। 48 ब्रैकेट 12 माइनस बी 12 माइनस सी इक्वल टु 576। अब यो हामीले के गरेको भन्दा स्क्वायरिङ अन बोथ साइड्स गरेको हो त्यो रुट हटाउनलाई। अनि त्यसपछि त्यहाँ 48 आयो। त्यसपछि यो 12 माइनस बी 12 माइनस सी भयो यतापट्टिको, र यो 576 भने स्क्वायरिङ गर्दा आयो। अब त्यसपछि यो सल्भ गर। सल्भ गरिसकेपछि के आयो त भन्दा हेर त, त्यहाँ सल्भ गर्ने कन्डिसन अलि बुझ्न पर्ने छ है। जस्तो 48 12 माइनस बी 12 माइनस सी इक्वल टु 576 भयो। अब त्यसपछि यसलाई मल्टिप्लाई गर्दा 144 अनि माइनस 12 बी माइनस 12 सी प्लस बीसी इक्वल टु 12 आयो। त्यो 48 ले 576 लाई कट गरेको हो। अनि 144 भइहाल्यो। माइनस 12 कमन आयो, बीचमा बी प्लस सी आयो। त्यो बी प्लस सी को भ्यालु यहाँ अघि अलरेडी हामीसँग अगाडि नै आइसक्या भएर त्यो बी प्लस सी बनाएको हो। बी प्लस सी को भ्यालु राखिसकेपछि अब हामीलाई यहाँ ओन्ली बीसी बाँकी भयो। त्यही भएर बीसी बनाउनलाई त्यसो गरेको है। हेर त बीसी इक्वल टु 60 आयो। अब बीसी 60 आयो, बी प्लस सी 16 आयो। हजुर भन। त्यो हजुरको यो आइडी र अनि पासवर्ड यो च्याट बक्समा हाल्दिनु न। उहाँ साथीहरुले कराइरा पाएनन् हेर। त्यो लिंक हाल्दैन, लिंक नै लिंकै छैन त अनि मसँग त। लिंकै छैन। कपी गर्दिनु, कपी गरेर अनि हाल्दिनु नि त। कपी गरेर हाल्दिनु हो। किनले टिपेर राख्दैन रहेछ। अरे इन्भाइटमा जान भएछ। ओइ सम्यक तिमी हाल्दै न भाइ। नामै ल है त, यहाँसम्म बुझिरहेछौ नि हैन तिमीहरुले? अरुले बुझिएछ? ल यो बुझिएछ भने अब यसलाई सल्भ गर। इक्वेसन आई र आई लाई चाहिँ सल्भ गर। मैले यहाँ डाइरेक्ट आन्सर लेखेको छु जस्तो लागेछ। यो बाइ सल्भिङ इक्वेसन आई एन्ड आई बी इक्वल टु 6 सेन्टिमिटर अर 10 सेन्टिमिटर एन्ड सी इक्वल टु 10 सेन्टिमिटर अर 6 सेन्टिमिटर आउँछ। यसरी अल्टरनेटमा आउँछ। यसरी तिमीहरुले गर्न सक्नु पर्यो। यसमा चाहिँ यो बीसी मा यो बी को भ्यालु निकाल 16 माइनस सी हुन्छ। अनि हेर यो बी को ठाउँमा 16 माइनस सी राखेर सल्भ गर। यो फ्याक्टराइज गर्न पर्ने कन्डिसनमा आउँछ। अनि त्यसरी गर्ने है। ल हाल्दिसक्या रहेछ नि त यहाँ लिंक त। कसले हाल्दियो? सबिलले हाल्यो है त। ल अब यो हेर त, यो बुझ्यो कि बुझेन? यो पनि एकदम लङ क्वेसन हो है। यो त एकदम गाह्रो च्यालेन्जिङ क्वेसन हो। यो 5 नम्बर खाले क्वेसन हो यो। त्यो भएर यो सल्भिङ चाहिँ तिमीहरुले आफूले सल्भ गरी हेर है। यो सक्छ भनेर मैले नगर्दिएको हो। अब गर्न पर्यो भने फेरि पछि गरौँला। यो क्वेसन टिपिराख, कपी गरिराख। हिजो अस्ति दिएको छैन मैले। यो पहिल्यै गर्नेले चाहिँ गरेछ, नत्र भने यो नयाँ पछि अस्तिको रेगुलर क्लासबाट सुरु हुनेहरुले गरेछ छैन। यसलाई कपी गरिराख। पहिला आउनेले त गरेछ, त्यो अहिले पछि आउने त्यो अपेक्षा भूमिकाहरुको ग्रुपले गरेछ छैन के। सर 12 बी र 12 सी कसरी आ? कति नम्बरको भन त? फेरि भन त बाबु। 12 बी माइनस 2 12 बी माइनस कहाँनिरको भन न? कुन चाहिँ स्टेपको भन त? सेकेन्ड स्टेपको, फोर्थ स्टेपको। फर्स्ट सेकेन्ड थर्ड फोर्थ हेरी हो। मैले देखाइराख्छु नि हेर त। भाइ
एरियो भने हो 144 minus 12b minus 12c plus bc. यो मल्टिप्लाई गरेको हेर त यो 48 ले चाहिँ 576 लाई डिवाइड गरिहाल्यो अनि यो 12 र 12 मल्टिप्लाई गर्दा 144 12 ले b लाई मल्टिप्लाई गर्दा 12b अनि यो 12 ले अनि c लाई मल्टिप्लाई गर्दा 12c b र c मल्टिप्लाई गर्दा bc यो दुईटा मल्टिप्लाई गरे हो है 12 minus b 12 minus c मल्टिप्लाई गरे भयो भयो कि भएन भयो सर भयो ठिक छ तिम्रो के भयो नबुझ्या हो र तिमीले ल यसलाई स्क्रिनशट गरेर राख नभए म भोलि फेरि बुझाउँछु है डिटेलमा गर्न पर्यो नि गरिदिन्छु म यो है ल अर्को क्वेशन हेर त यो 6C भनेर त्यो तिमीहरुको चाहिँ यो चाहिँ बुककै क्वेशन हो क्या एक्सरसाइजको एरिया एन्ड के होइन यो त उनको प्र्याक्टिस बुकको होला एरिया एन्ड पेरिमिटर अफ राइट एंगल ट्रायंगल आर 6 cm स्क्वायर एन्ड 12 cm स्क्वायर रेस्पेक्टिभली फाइन्ड द साइड्स अफ द राइट एंगल ट्रायंगल भन्ने थियो के राइट एंगल ट्रायंगलको साइड्सहरु फाइन्ड आउट गर्न सिकाएको हो यो चाहिँ है एरिया अफ ट्रायंगल चाहिँ 6 दिया भएर PB = 12 भयो पेरिमिटर अफ ट्रायंगल P + B + H हुन्छ अनि यो चाहिँ यस्तो भयो स्क्वायरिङ अन बोथ साइड्स गरेर H = 5 आउँछ यो गाह्रो क्वेशन हो यो पनि है आन्सर पछाडी छ है यति होइन हाइट आयो अब P र B निकाल्नै छ हाइट हैन है यो हाइपोटेनियस आयो परपेन्डिकुलर र बेस निकाल्नै छ हेरिरा छौ यो तिमीहरुले कति भयो 78 भयो अहिले जाने हेरिरा छ सर यो नबुझ्यो भने मलाई भन है अघि झैनेकोले बुझ्या छैन मलाई भनिहाल म बुझाउँछु माथिबाट हेर्दै जाऊ त एरिया र पेरिमिटर दिएको बेलामा के गर्ने भन्ने क्वेशन हो है अघि चाहिँ स्केलेनको गर्ने अहिले चाहिँ राइट एंगल ट्रायंगलको भयो कि भएन यो भयो सर ल हेर यता B र P र B निकाल्नलाई फेरि यस्तो गर्न पर्छ हेर त इक्वेसन बनाएर सल्भ गर्न पर्छ अघि मैले इक्वेसन बनाएर आफै सल्भ गर भनेको थिए नि यस्तो खालको क्वेशन हो है यो B - 4 अनि B - 3 = 0 आयो अनि आइदर B - 4 = 0 B - 3 = 0 गरेपछि अब B = 4 सेन्टिमिटर P = 3 सेन्टिमिटर आयो त्यही भएर P = 3 B = 4 हुन नि सक्छ हैन अनि H = 5 भयो भने अर्को 4 3 र 5 हुन नि सक्छ यसरी दिएको हो यो कुरा पनि तिमीहरुले बुझ्नु पर्यो है मेरो स्लाइड फिनिश्ड भयो ल अब यही हो एरिया र भोल्युमको अब अरु पनि त्यस्तो केही प्रब्लम भयो भने मलाई सोध्न सक्छौ तिमीहरुले अब आज चाहिँ म तिमीहरुलाई के पढाउने विचारमा छु भन्दा अघि नै मैले भनिसकेको छु अघि नआउनेहरुले यहाँ सुन्ने यो हिजोकै कुरा रिभिजन गरिराख्या हो है एरिया भोल्युमको तिमीहरु पनि प्र्याक्टिस गर अनि नजानेको कुराहरु केही आयो भने मलाई सोध्नु पर्यो है अब जति पनि प्र्याक्टिस बुक पनि हेर जताको गरे नि हुन्छ प्लेन सरफेस आउने बित्तिकै त्यो गर्न सक्न पर्यो म अब आज सिलिन्डर र स्फियर देखाउँदै छु तिमीहरुलाई अब यसमा हेर है यो सिलिन्डर र स्फियरमा चाहिँ के छ भन्दा सिलिन्डर भने के हो नि तिमीहरुलाई थाहा छैन भने भएर मैले यहाँ एउटा सिलिन्डरको फिगर लिएर आएको छु हेर त देख्यौ तिमीहरुले सिलिन्डर देख्यौ देखिए सर देखिया छ सर सिलिन्डरमा हेर त कतिवटा पार्ट हुँदो रहेछ जम्मा हामीले बुझ्न पर्ने दुईटा है के रहेछ भने त त्यो आर भने के हो स्मल आर भनेको हेर त यहाँ तल कहाँदेखि सेन्टर देखि सर्कमफरेन्स सम्म छ नि यसलाई चाहिँ रेडियस आर भन्छ है अनि यो तल बेस देखि तल माथि सम्मको एरियालाई चाहिँ हामी हाइट भन्छौं खाली रेडियस र हाइटको
मात्रै कुरा हुन्छ यसमा है, रेडियस र हाइटको कुरा हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। अब अर्को स्फियर भन्यो भने स्फियर भने थाहा छ कि थाहा छैन तिमीहरूलाई? थाहा छ है। स्फियर भनेको यस्तो के डल्लो है, भकुण्डो जस्तो, फुटबल जस्तो थाहा छ। है। त्यो सर्कल र स्फियरमा के डिफरेन्स छ थाहा छ नि तिमीहरूलाई? जस्तो सर्कल सर्कल प्लेन सर्फेसमा हुन्छ है, सर्कल चाहिँ प्लेन सर्फेस हो भने यो चाहिँ 3D अब्जेक्ट हो क्या, यो चाहिँ 3D अब्जेक्ट हो, यो चाहिँ सोलिड अब्जेक्ट हो, 3D सेपमा हुन्छ। त्यही भएर यो दुईटा कुरा तिमीहरूले बुझ्नु पर्यो। अब हेर त सिलिन्डर कसरी बनाया हुन्छ भनेर क्लास 8 मै पढायो नि, सिलिन्डरको नेट बनाऊ भनेर मैले भन्थे नि। हेर त सिलिन्डरको नेट भने कस्तो हुन्छ भन्दा दुईटा सर्कल हुन्छ दुईपट्टिको, अनि बीचमा चाहिँ एउटा रेक्ट्याङ्गल हुन्छ, त्यसरी मिलेर बनाया हुन्छ है। अब यो कसरी बनाया हुन्छ त, अब यो कस्तो हुन्छ त, म यसको भिजुअलाइज पनि गराउँदैछु तिमीहरूलाई। यो हेर्ने एकपटक, म त्यहाँबाटै फर्मुलाहरू पनि प्रुभ गर्दैछु तिमीहरूलाई है त। एकपटक यहाँ ध्यान दिएर हेर है सबैले। अब यहाँ मैले एउटा अर्को फाइल आयो मेरो, देखिया छ? के देखिया छ भन त, के लेख्या छ पढ त, माथिको येल्लो कलर भित्र लेखे नेट अफ सिलिन्डर, नेट अफ सिलिन्डर है, सिलिन्डर नेट अफ सिलिन्डर आउँदैछ है। अझ अरू खुल्दैछ, यहाँ एकछिन टाइम लाग्छ ल। अब यतापट्टिको पार्ट नै आयो नि, हेर्न त। अब हेर है त सिलिन्डर कसरी बनाया हुन्छ त भन्ने कुरा म यहाँ स्टार्ट गरेर देखाउँदैछु। ल हेर है, यहाँ स्टार्ट गर्दा चल्या छ, त्यो मेरो फिगर चल्या छ, चलेछ। हेर त पुरै दुईटा सर्कल र एउटा रेक्ट्याङ्गल थियो नि अघिको, त्यो बिस्तारै गएर के बन्छ ल हेर है त। सिलिन्डर बन्यो कि बनेन अघिको जस्तो सिलिन्डर? हेर त बन्यो नि, हेर है राम्रोसँग हेर है। यसलाई यो बुझ्न पर्यो। यो देखिसकेपछि तिमीहरूले यो फर्मुला डेरिभेसन गर्दैछौँ हामी अहिले, यहीँ फर्मुला बनाउन सिकाउँदैछु मैले। भयो, देखियो? देखियो। ल अब फर्मुलातिर जाउँ है त म। अब त्यसपछि यसलाई चलाइराखौँ कि स्टप गरिदिउँ? ल त्यो चलिरहन्छ होला है, फेरि तिमीहरू त्यसलाई मात्रै हेरिरहन्छ होला, मैले स्टप गरेँ है त। ल अहिले फेरि देखाउन पर्यो भने म देखाउँला। यहाँ यस्तो सिलिन्डर छ होला हेर है। अब हामी के गर्दैछौँ भन्दा फर्मुला डेरिभेसन गर्दैछौँ। हेर त पहिला एरिया अफ सर्कल, सर्कलको एरिया निकाल्ने फर्मुला के हो लो भन त? पाई आर स्क्वायर। एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हो। यो पहिले पढिसकेको कुरा हो, मैले यहाँ यो बेसिस चाहिने भएर दिएको मात्रै है। अनि सर्कमफरेन्स निकाल्ने फर्मुला के हो नि सर्कलको? बोल्ने है सबैजना, बोल्ने भन्नुपर्छ। 2 पाई आर, 2 पाई आर। सर्कमफरेन्स अफ सर्कल सी इक्वल टु 2 पाई आर है। यो दुईटा फर्मुला जान्न पर्यो। अब हामी पहिलो नम्बरमा म तिमीहरूलाई के पढाउँदैछु भन्दा यसको चाहिँ अब सर्कमफरेन्स निकाल्न पढाउँदैछु है। हेर त हेर, यो बीचको भने त यो अघि बाङ्गो भएको भाग छ नि, घुमेको भाग छ नि, त्यो घुमेको भाग भनेको त हेर त यसरी घुमेको भाग भनेको अहिले केसँग इक्वेल छ त भन्दा ल हेर सर्कमफरेन्ससँग इक्वेल छ कि छैन? यो माथिपट्टिको साइड छ नि, सर्कमफरेन्ससँग इक्वेल छ है। अनि त्यसपछि यो तलको साइड चाहिँ हाइटसँग इक्वेल छ। त्यही भएर ल हेर है, अब यहाँ के हुन्छ भने हामी सिआसे निकाल्न जाँदैछौँ क्या, कर्ब सर्फेस एरिया भन्छ। के भन्छ रे यसलाई? कर्ब सर्फेस एरिया है। कर्ब सर्फेस एरिया भनेको चाहिँ सर्कमफरेन्स अफ सर्कल मल्टिप्लाई हाइट अफ सिलिन्डर हुन्छ। सर्कमफरेन्स भने 2 पाई आर, हाइट भनेको एच। यसरी सिआसे निकाल्ने फर्मुला चाहिँ के हुँदो रहेछ भने 2 पाई आर एच हुन्छ। के हुन्छ रे? 2 पाई आर एच हुन्छ। कसरी भयो भन्ने बुझ्यो कि बुझेन भन त तिमीहरूले? 2 पाई आर भने चाहिँ सर्कमफरेन्स हो सी, हेरी यो पोइन्टदेखि यहाँ पोइन्टसम्म है। बुझिरहेछौ नि तिमीहरूले मैले भनेको कुरा? अनि त्यसपछि अर्को चाहिँ यहाँदेखि यहाँसम्मको यो सर्कमफरेन्स भयो भने यो माथिको चाहिँ हाइट भयो
है। अब हामी अर्को कुरा के पत्ता लगाउन जान्न पर्छ यसमा भने टिएसए पत्ता लगाउन जान्न पर्छ। टिएसए भनेको चाहिँ टोटल सर्फेस एरिया हो। अघि हामीले कर्व है बाङ्गो वक्र सतहको क्षेत्रफल मात्रै निकाल्यौं कर्व सर्फेस एरिया। अब हामी टोटल सर्फेस एरिया निकाल्दा चाहिँ त्यो कर्व सर्फेस एरियामा दुईवटा एरिया अफ सर्कल चाहिँ एड गर्न पर्छ। एरिया अफ सर्कल, अब सर्कलको एरिया पाई आर स्क्वायर हो। सिएसए 2 पाई आर एच अघि नै आइसकेको छ। 2 पाई आर कमन आयो, ब्र्याकेट आर प्लस एच भन्ने फर्मुला चाहिँ टिएसए मा युज हुन्छ। हेर है मैले चारवटा फर्मुला तिमीहरूलाई सिकाएँ पनि कसरी भयो भन्ने बुझाउँदै पनि छु है। यति त जानिराखेको थियो नि हैन पहिल्यै? ल नजाने भए पनि अब जान्न पर्यो है। अब हामी अर्को कुरा के छ भन्दा हेरी यसको भोल्युम पनि निकाल्न जान्न पर्छ हामीले त है। यसको भोल्युम पनि निकाल्न जान्न पर्छ। हेर त यहाँ यसको भोल्युम भनेको चाहिँ जहिले पनि बेसबाट हाइटलाई मल्टिप्लाई गर्न पर्छ है। त्यही भएर भोल्युम निकाल्दा चाहिँ के हुन्छ भने हेर त एरिया अफ द बेस सर्कल इन्टु हाइट अफ द सिलिन्डर हुन्छ है। बेसमा सर्कल छ क्या उ हेर त, बेसमा सर्कल भएर सर्कलको एरिया निकाल्ने फर्मुला पाई आर स्क्वायर अनि हाइट निकाल्ने फर्मुला एच भनेपछि भोल्युम निकाल्ने फर्मुला चाहिँ पाई आर स्क्वायर एच हुन्छ है। अब यसरी भोल्युम भनेको चाहिँ एरिया अफ बेस सर्कल इन्टु हाइट अफ सिलिन्डर हुन्छ। यो अब तिमीहरूले बुझ्ने मात्रै हो, यो लेख्न भनेर आउँदैन, फर्मुला चाहिँ सम्झिन पर्यो। यसरी मैले आज तिमीहरूलाई यो 5वटा फर्मुला पढाएँ सिलिन्डरसँग रिलेटेड है। बुझ्या छौ कुरा? बुझ्या छौ यो मैले बनाएको कुरा? यसलाई स्क्रिनशट गर त, स्क्रिनशट गर सबैले। यो 5वटा फर्मुला कपीमा लेखे पनि हुन्छ, नभए यसलाई सेभ गरेर राख। लेखिसके सर। लेखिसक्यो? ल ठिक छ, सबैले लेख है। यो एरिया अफ सर्कल भनेर त्यो ल्याङ्ग्वेज पनि लेख। एरिया अफ सर्कल ए इक्वल टु पाई आर स्क्वायर, सर्कमफरेन्स अफ सर्कल सी इक्वल टु 2 पाई आर, कर्व सर्फेस एरिया सिएसए इक्वल टु 2 पाई आर एच, टोटल सर्फेस एरिया टिएसए इक्वल टु 2 पाई आर ब्रैकेट आर प्लस एच, भोल्युम भी इक्वल टु पाई आर स्क्वायर एच गरेर यसरी यसलाई चाहिँ तिमीहरूले कम्प्लिट गर्नु पर्यो है। ल यसलाई स्टप गरौँ मैले? हुन्छ हुन्छ। ल यो फर्मुला जान्न पर्यो पहिलो कुरा है। ल अब तिमीहरूले त्यो एक्सरसाइज हेर त किताबको। हामीसँग धेरै बेर टाइम छैन, 1 मिनेट मात्रै बाँकी छ, त्यही भएर किताब पल्टाउँदा त्यो पहिला प्लेन सर्फेस भ्याइसकेको छ तिमीहरूले है। अब नभ्याउनेले प्लेन सर्फेस भ्याउ पहिला। यो सिलिन्डर एन्ड स्फियर भन्ने युनिट 6 को पेज नम्बर 63 मा छ। यो यसो हेरेर मात्रै आउने के, गर्न सक्यो भने गर, नसकेदेखि म फेरि भोलि पढाइहाल्छु तिमीहरूलाई। त्यहाँ इक्जाम्पलहरू हेर पहिला, त्यो 58 59 हरुको इक्जाम्पलहरू हेर र इक्जाम्पलहरू हेरेर त्यो एक्सरसाइज 6.1 गरेर ल्याउनु है। कुरा बुझ्यौ हो? मैले भनेको कुरा सुन्या छौ तिमीहरूले? एटेन्डेन्स पनि गर्न पर्छ। आज मैले एटेन्डेन्स दिन भ्याइन हैन, अब भोलिबाट चाहिँ दिनदिनै एटेन्डेन्स पनि गर्न पर्छ। म यो च्याट बक्समा एउटा गुगल फर्म राख्दै हुन्छु, अनि त्यो फर्म हेरेर तिमीहरूले फर्ममा चाहिने कुराहरू भरेर अनि त्यसपछि तिमीहरूको जिमेल आइडी सबैको छ नि है? जिमेल आइडी बनाऊ है, नहुनेले आफ्नो जिमेल आइडी बनाऊ। अहिले त्यो पुरानो जिमेल आइडी एक्टिभेट हुँदैन रहेछ अस्ति नै। अनि गुगल क्लासरुममा पनि तिमीहरू जोइन हुनुपर्छ क्या। अनि त्यहाँ होमवर्क राख्न, हेर्न, मैले यस्तो अघि देखाएको फाइलहरू त्यहाँ हालिदिन्छु, तिमीहरूलाई फुर्सद भए बेलामा खोलेर हेर्न मिल्छ। त्यो भएर जिमेल आइडी क्रिएट